मेरो देशमा के छैन, मेरो देशमा के छैन, महान हिमालय छ जहाँ संसारको शिर सगरमाथा छ, वीरहरू जन्मिएको महान गाथा छ वीरताको, वीरहरू जन्मिएको वीरताको महान गाथा छ, भगवान बुद्ध जन्मिए त्यत्रो पवित्र भूमि साथ छ, देशका लागि पर्यो भने, देशका लागि पर्यो भने बलि चढ्न तयार सपुतहरूको जमात छ, यी सबलाई माया गर्ने नेता छैन मेरो देशमा, यी सबलाई माया गर्ने नेता छैन मेरो देशमा, मेरो देश बुद्धलाई मेरो भन्छ, बुद्धलाई मेरो भन्छ, सीतालाई मेरो भन्छ, अरणीको पनि मेरो भन्छ, भ्रिकुटीको पनि मेरो भन्छ, तेन्जिङ पनि मेरो भन्छ, कति महान छ मेरो देश, सबै मरेर जानेहरूलाई मेरो भन्छ, कति महान छ मेरो देश, तर यी सबलाई मेरो भन्न जनता छैनन् मेरो देशमा, तर यी सबलाई मेरो भन्न जनता छैनन् मेरो देशमा, जुनार केरा सुन्तला स्याउ मकै कोदो धान र गहुँ जे रोप्यो त्यही फल्ने उर्वर भूमि छ, जे रोप्यो त्यही फल्ने उर्वर भूमि छ, जनताको जलको खानी छ यहाँ, जलको खानी छ यहाँ, संसारले पिउन पुग्ने पानी छ यहाँ, जल छ अनि थल छ, तर पुँजीवादको ठूलो छल छ, जल छ अनि थल छ, तर पुँजीवादको ठूलो छल छ, लाग्छ सबै छ, तर खान पुग्ने अन्न छैन मेरो देशमा, लाग्छ सबै छ, तर खान पुग्ने अन्न छैन मेरो देशमा, जताततै हावा छ सास छैन, जताततै हावा छ सास छैन, छन् त सबै कुरा छ, छन त सबै कुरा छ, तर आश छैन, देशलाई माया गर्छन् तर देश खास छैन, जनता देशलाई माया गर्छन् तर यही देश खास छैन, ठुला ठुला महल छन् लुट्नेहरूका, ठुला ठुला महल छन् लुट्नेहरूका, पसिना बगाउने जनताको बास छैन, ठुला ठुला महल छन् लुट्नेहरूका, तर पसिना बगाउने जनताको बास छैन, अरू के खोजौं जब खान घाँस छैन, प्रजाले लगाउन कपास छैन, निहालेर हेर त देश नाङ्गै भएको छ, निहालेर हेर त देश नाङ्गै भएको छ, अझै जनतालाई त्रास छैन, कस्तो लासहरू भएको देश हो मेरो, कस्तो लासहरू भएको देश हो मेरो, सबै कुरा छ, देश बनाउने हिम्मतिलो सपुत छैन मेरो देशमा, सबै कुरा छ, देश बनाउने हिम्मतिलो सपुत छैन मेरो देशमा। धन्यवाद। यो कविता थियो मेरो देशमा के छैन भन्ने कविता। मैले यसको सानो डेमो अलि अगाडि नै छोटो वाचन नगरिकन युट्युबमा हालिदिएको थिएँ, एउटा चिरखटोमा। म यजबी खत्री, तपाईँलाई परिचय दिएँ, म लेखक, स्वतन्त्र नेतृत्ववादको अथर र नेपाली कविताहरू फुटकर लेखिरहन्छु, र यो बिचमा देशको बारेमा यसो निहालेर हेर्दा यो जुन मेरो देशमा के छैन भन्ने कविता छ, यो कविताले हामी सबैलाई नाङ्गो बनाउँछ, देशलाई मात्र होइन, हामी हरेक व्यक्तिलाई, नेतालाई मात्र होइन, हामी हरेक प्रजालाई पनि, सबैलाई जो जहाँ छौँ त्यहीँबाट निहालेर हेर्दा, हामी अरूको काममा अलि बढी ध्यान दिन्छौँ, मेरो काम कलम चलाउने भएले मैले कलमै चलाएँ, र अरूको काममा बहुत ध्यान दिन्छौँ हामी, बहुत अरूको कुरा गर्न मजा लिन्छौँ हामी, तर महत्त्वपूर्ण कुरा यो छ कि हामी के गरिरहेका छौँ त्यो इम्पोर्टेन्ट छ, मेरो देशमा के छैन भने जस्तै आफ्नो जिम्मेवारीमा कतै हामी अडिग छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण छ, र यो कविता वाचन गर्दै गर्दा मैले, मलाई एकदमै भन्नै मन लागेको कुरो, हेर्नुहोस् त हाम्रो देशमा जल छ अनि थल छ, तर पुँजीवादको ठुलो छल छ, लाग्छ सबै छ, तर
खान पुग्ने अन्न छैन मेरो देशमा, यही यथार्थ छ हो। अरु के खोजौं जब खान गाँस छैन, अरु के खोजौं जब खान गाँस छैन, पसिना बगाउने जनताको बास छैन, प्रजाले लगाउन कपास छैन, सबै विदेशबाट आयात हुन्छ। यसर्थ देश आफैमा देश होइन, देश चार कुनाको माटो मात्र पनि होइन, देश जीवन हो, त्यहाँ बस्ने प्रत्येक जनताको जीवन हो, प्रत्येक व्यक्तिको आश हो, सास हो, त्यो देश नै खास हो। यसर्थ देश देश जस्तो हुनुपर्छ। देशमा के छैन भन्ने कुरा हामी सबैलाई थाहा छ, त्यो हामी सबैले मिलेर नभएको कुरा ल्याउन सक्नुपर्छ। देशमा जनता नै छैनन्, अरू के कुरा गर्ने। यसर्थ अब हामी जनता बनाउँ र देशलाई हामीले जे गर्न सक्छौँ त्यही गरौँ। यो कविता यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। म फेरि अरू नयाँ कविताहरू लिएर आउने नै छु। तबसम्मको लागि तपाईँबाट बिदा हुन्छु। तपाईँलाई अनुरोध छ नेपाली पोएट्री च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो कविता यदि तपाईँलाई अवश्य मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र अरू कुनै विषयमा तपाईँ कविता चाहनुहुन्छ भने कृपया कमेन्ट गरिदिनुहोस् र सँगै अनुरोध छ अन्य सामाजिक सञ्जालहरूबाट यो कवितालाई सेयर गर्नुहोस् ताकि यो देशमा के छैन भन्ने कुरा सबैलाई थाहा होस् र नभएको कुरा हामीले देशमै बनाउन सकौँ। अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय देश।